English Premier League ma shirsha sthan ko Arsenal bijayi bhayeko cha. Gai rati bhayeko khel ma Fulham lai 3-0 gol antar le haraudai Arsenal bijayi bhayeko ho. Jit sangai Arsenal le 66 anka jodeko cha. Manchester City 61 anka ka sath dosro sthan ma cha. Tesro sthan ma raheko Manchester United bhane Southampton sanga gol rahit barabari ma rokieko cha. Gai rati ko khel barabari bhaye sangai United le anka baneko cha. Usko 50 anka cha. Old Trafford ma aitbar rati bhayeko pratispardhatmak khel ko pahilo half ma nai gharelu toli 10 khiladi ma sametina pugeko thiyo. Casemiro mathi fall garepachi referee सुरुवातमा पहिलो कार्ड देखाए पनि पछि VAR को सहायतामा रातो कार्डै देखाउँदै मैदान बाहिर पठाएपछि युनाइटेड 10 खेलाडीमा समेटिएर खेल्नु परेको थियो युनाइटेड शीर्ष स्थानको आर्सेनलसँग 16 तथा दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग 11 अंकले पछि छ चौथो स्थानको टोटनह्यामसँग 2 अंकले अघि छ टोटनह्यामले एक खेल बढी खेलेको छ साउथह्याम्प्टन 22 अंक जोडेर पुछारमा छ यस्तै गैराती नै भएका अरु खेलमा वेस्ट ह्याम र एस्टन विलाले एक एक गोलको बराबरी खेलेका छन् भने न्यूकासलले वुल्फ्सलाई 2-1 गोल अन्तरले हराएको छ यता ब्राजिली फरवार्ड राफिनाको गोलमा क्याटलान क्लब बार्सिलोनाले स्पेनिस ला लिगामा जित हात पारेको छ बार्सिलोनाले घरेलु टोली एथलेटिको बिल्बाओमाथि 1-0 को जिनो जित निकालेको हो यस जितसँगै शीर्ष स्थानमा रहेको बार्सिलोनाले रियल म्याड्रिडलाई पुनः 9 अंकले पछि पारेको छ बार्सिलोनाको 25 खेलबाट 60 अंक पुगेको छ समान खेलबाटै दोस्रो स्थानमा रहेको रियलको 56 अंक छ पराजित बिल्बाओ 33 अंक जोडेर 9 औं स्थानमा छ